के हो यो? के हो यो? तो स्कूल में रक्सी खानु मिल्छ र? यहाँ रक्सी नहीं खाली था हाँ? रक्सी नहीं किन नहुन्छ रक्सी? यो के हो बोतल? अनि 10 साल पछि यो छ, यो बोतल छ, यो रक्सीको बोतल छ। तपाईँहरू स्कुलको टिचर प्रिन्सिपल राति कति बजे छ? 10 मिनट 9 बज्नुमा 10 मिनट छ। सब भिडियो हुँदैछ। तपाईँ कहाँको? तपाईँ कहाँ हो? तपाईँ स्कुलको हो? तपाईँको हो? अब शुभ नाम शुभ नाम के पऱ्यो? किन चाहिएको? किन नचाहियो? तपाईँ यहाँ राति शिक्षामा तपाईँ आएर यहाँ रक्सी खानु मिल्छ? यो पार्टी चल्दैछ। यो किन यहाँ किताब छ, किन नखाने तपाईँ? अहिले यहाँ तपाईँले सब बोतल अघि नै हामीले मैले फोटो अघि नै म यहाँ छिटेर गइसकेको छु। यो रक्सी के हो? यो पुरा रक्सी छ। यो रक्सी यहाँ रक्सी छ। निकालो त, निकालो निकालो। यो क्याप्चरमा ल्याऊ, यो रक्सी क्याप्चरमा ल्याऊ। यो भोलि नगरपालिका जान्छ। यो रक्सी पुरा पेक भरेछ। यो डब्बामा राख्नु। यो नगरपालिकामा जान्छ पुरा। यो उहाँ आउनुहुन्छ यहाँ शिक्षा विभागलाई यो पहिला पनि दिन आउनुहुन्थ्यो। यो हेर्नु, यो मजाले मासुहरू छ, चुराहरू छ। मजा आयो होइन? मजा ल।